च्यानलहरु बस्नु भएको सबैलाई है विशेष गरेर नमस्कार सधैं हाम्रो हिल तराई डुअर्स ट्रान्सपोर्ट युनियनको तर्फबाट स्वागत जनाउँदै र विशेष गरेर आज हामी यो प्रेस रिलीज चाहिँ गर्न आएको मुख्य कारण चाहिँ के हो भने विगत दिनमा हाम्रो मिटिङहरु भएको थियो है र त्यस मिटिङहरुमा हामी एउटा चालकको हितमा नै हामी काम गर्ने भनेर जुन चाहिँ हामीले कुराहरु गरेको थियौं बमोजिम आज हामीले यो हाम्रो चालक दाजुभाइहरुको जति पनि समस्याहरु छ गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङ ज्यूलाई हामीले राखेको थियौं र उहाँकै निर्देशमा आज हाम्रो एउटा मिटिङ डीएमसँग है उहाँले गराइदिनु भएको थियो दार्जिलिङ अनि उहाँसँग अहिले हामी हाम्रो बाह्र साढे बाह्रदेखि साढे बाह्रको टाइम दिनुभएको थियो उहाँले हामीलाई एपोइन्टमेन्ट र उहाँसँग गएर हामीले जुन चाहिँ बातचितहरू गऱ्यौँ एकदमै सौहार्दपूर्ण वातावरणमा त्यो एउटा है उहाँसँग एउटा भेटघाट भयो मिटिङ पनि भयो र एकदमै राम्रो भयो र हामीले उहाँलाई चाहिँ हामीले के अर्जी चढाएको थियौँ भने चाहिँ यो हामीले एउटा रिसिभ कपी पनि ल्याएको छौँ है र उहाँलाई चाहिँ अहिले हामीले के भनेको थियौँ भने चाहिँ अहिले जुन प्रकारको एउटा हाम्रो दार्जिलिङमा अहिले दार्जिलिङको ठुलो एउटा समस्याको समाधान गर्ने अब बेरोजगारको ठुलो औजारको रूपमा चाहिँ अहिले हाम्रो ड्राइभर दाजुभाइहरू छ है अहिले अब काम पनि छैन अब गभर्मेन्टबाट त्यस्तो केही उयो छैन रेस्पोन्स छैन र आफै फाइनेन्समा गाडी लिएर आफै कुदाएर है ट्याक्स पनि तिर्दै फाइनेन्स पनि तिर्दै आफ्नो यो गुजाराहरू चलाइरहेको छन् हामी सबैजनाले नै अब यो टाइममा यो लकडाउन तपाईँको मोटामोटी तपाईँको टु इयर्स भयो होइन अब फ्रम द बिगिनिङदेखि नै हामीले धेरै सफरहरू गरिरहेको थियौँ अनि यो कुराहरू सबै हामीले आज डिएमलाई चढायौँ अनि मेन कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले जति पनि दार्जिलिङ कालिम्पोङमा अब जुन प्रकारको अहिले अब हाम्रो गाडीहरूले जुन प्रकारको एउटा दुःख पाइरहेको छ होइन अब यो अब दुःख आज हामीले किन पाउँदैछौँ अनि हामीले जति पनि अब ट्याक्सहरू भयो कतिवटा हामीले तिरेर चलाउँदाखेरि पनि आज हाम्रो दार्जिलिङमा पार यो पार्किङको यो गाडीको पार्किङको सुविधाहरू छैन अन्त यो किन हुँदैछ अनि अर्को मेन कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ आज हामीले गाडी हामीले लोनमा लिएको छौँ तर ठुलो समस्या चाहिँ अहिले सबै इन्टायर अब हाम्रो यो जिटी एरियाभरि नै ठुलो समस्या चाहिँ अहिले हाम्रो इएमआईको भइरहेको छ है अब जस्तो अब गाडी अब कोभिड त खुल्यो दाबुलु एकदमै फाइनेन्स हालिहाल्यो अब कोभिड त खुल्यो नि अब खोलिनु बित्तिकै एक महिनामै हामीले लाख लाख रुपियाँ कमाउनु सक्दैन हजार हजार कमाउनु सक्दैन अन्त यो विषयमा पनि आज हामीले डिएमलाई एउटा अर्जी पत्र चढाएको छौँ र यो विषयमा पनि उहाँले एकदमै चाँडोभन्दा चाँडो सरकारसँग बात गरेर यो विषयमा पनि फाइनेन्सको मेन मेनसँग बात गरिदिने उहाँले हामीलाई भन्नुभएको छ कि अब हामीले पनि भन्यौँ कि अब हामीले फाइनेन्स लोन लिएर गाडी किनेको हो हामीले अब तिर्दिनँ भन्नु त मिल्दैन हामीले तिर्नै पर्छ त्यो तर अब हामीले अलिकति टाइम चाहिँ एक्सटेन्ड उहाँहरूले गरिदिनु भयो भने चाहिँ हामीलाई सुविधा हुन्छ भन्ने कुरा हान्दाखेरि चाहिँ अहिले जुन चाहिँ यो सोसियल डिस्टेन्सिङ छ गाडीभित्र यो विषयमा पनि हामीले डिएमलाई भन्यौँ कि अब अहिले हाम्रो जुन प्रकारको अब अहिले पहिला हाम्रो 50 गाडी कुद्दै थियो भने अहिले 10 गाडी मात्रै कुद्दैछ अब किन भन्दाखेरि ड्यु टु अब त्यो भाडाले गर्दाखेरि अब अहिले सिलगढी जानु आउनु नै 800 रुपियाँ जुन प्रकारले लागिरहेको छ र यो प्रब्लम चाहिँ अब यो ड्राइभरहरूको मात्रै हाम्रो मात्रै प्रब्लम नभएर अब हामीले सिधै भन्यौँ कि हाम्रो जति पनि पाहाडवासीहरू छ त्यस्तो इकोनोमिकली एकदमै साउन्ड छैन त्यसले गर्दा हरेक कामको लागि हामी सिलगढी जानुपर्छ तर अब सिलगढी जाँदाखेरि चाहिँ एकदमै गाडी भाडा ज्यादा भएकोले गर्दाखेरि अब मान्छेहरू अब हरेक कुरामा नै अलिकति बिमारी भयो के टेस्ट हुन्छ अलिकति अफिसियली के काम हुन्छ हरेक कामको लागि नै हामीलाई सिलगढी रेफर गरिदिन्छ होइन हामी जानैपर्छ बाहिर सिलगढी जानैपर्छ त्यो कारणले गर्दा अब अहिले मान्छेहरू त्यो भाडा ज्यादा भएको कारणले गर्दा जानु पनि सकेको छैन अब अघि मैले भने कि अब हाम्रो गाडी 50 पहिला चल्दै थियो भने अहिले 10 गाडी चल्नु पनि मुस्किल छ अनि यो विषयलाई पनि अब तपाईँहरूले मध्यनजरमा राखेर अब एउटा राम्रो हामीले एउटा डिसिसन दिनुपर्छ नभए फुल क्यापेसिटी गर्नुपर्छ अब जब कि तपाईँले एनबिएसटी बसहरू हेऱ्यो भने तपाईँको बसमा यति बिघ्न खाँदाखात हुन्छ भित्र उभिने जग्गा पनि हुँदैन अनि हाम्रो यो ट्याक्सी गाडीलाई मात्रै चाहिँ किन यो भन्दाखेरि चाहिँ डिएम साहबले भन्नुभएको छ अन्त यो पनि एकदमै सल्भ हुने कुरा हो र अब यो अहिले चाहिँ अब कोभिडको यो जुन चाहिँ सिनेरियो छ त्योमाथि डिपेन्ड गर्छ र अब ज्यादा दिन हुँदैन होला अब यो विषयमा गभर्मेन्टसँग बात गरेर यो पनि म एकदमै चाँडोभन्दा चाँडो अब यसलाई हामी सल्भ गर्ने कोसिसहरू गर्छु भनेर उहाँले भन्नुभएको छ अनि टोकन ट्याक्स तपाईँको ए मोटामोटी यो 2021 सालभरि नै गभर्मेन्टले हामीलाई उयो गरिदिएको छ माफ गरिदिएको छ तर अब अरू पेपरहरू जस्तै अब अरू पेपरहरू भयो फिटनेसहरू भयो धेरैवटा कुरोमा हामीलाई प्रब्लम भइरहेको छ इन्सुरेन्सहरू भयो अब गाडी चलाउनु बित्तिकै अब 35,000-40,000 इन्सुरेन्स हामी बनाउनु सक्दैनौँ अनि यो विषयहरूमा पनि अब हामीले उहाँलाई रिक्वेस्ट गरेको छौँ कि अब गाडी चेकिङहरू त अब अहिले प्रायः तपाईँहरूले देख्नुहुन्छ होइन रनिङै पछि बसेको हुन्छ सबै जग्गा अब बस्नु पनि पर्छ अब कि अब चेकिङ नगरिदिनुहोस् नबस्नुहोस् भन्नु मिल्दैन तर जति पनि अब अहिले हामीले यो अप यो डिसेम्बर 31 चाहिँ हामीले एउटा उहाँहरूले एउटा राहत मागेको छौँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीलाई रिगार्डिङ पेपरमा चाहिँ तपाईँहरूले केस नगरिदिनुहोस् कि हामीलाई पनि त एउटा कमाएर एउटा मौका त दिनु पऱ्यो नि मेन्टेन गर्ने
भनेर भन्दाखेरि चाहिँ अन्त यो विषयमा पनि हामी एकदमै बसेर म हाम्रो एसपी साहबलाई म लेटर लेखेर पठाइदिन्छु र यो विषयमा पनि मेरोबाट हुने चाहिँ म तपाईँहरूलाई एकदमै सहयोग पुर्याइदिन्छु भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ र अब आगामी दिनमा अब कतिवटा प्रब्लम्सहरू छ धेरैवटा गाडीको अब पार्किङहरू विषयहरू छ र यो विषयमा चाहिँ अब अहिले हठात नै अब सल्भ भइहाल्दैन यसको चाहिँ अलिकति टाइम लाग्छ अब मेरोबाट हुने म गर्छु र कतिवटा चाहिँ अब गभर्मेन्टबाट हुने कुराहरू छ यो चाहिँ अब एकदमै हामी गभर्मेन्टलाई नै म चिठी एकदम फर्वर्ड गरिदिइहाल्छु यो अन्त यो विषयमा चाहिँ अब तिमीहरूको अरू कतिवटा विषयहरू हुन्छ तिमीहरूले आएर हामीलाई एकदमै सोझै सम्पर्क गर्नु भनेर भन्नुभएको छ र हामीले जति पनि अब हाम्रो चालक दाजुभाइहरूको हितमा नै हामी काम गर्ने भनेर हामीले यसरी काम गरिरहेको छौँ र अब अर्को कुरो अब हामीलाई जुन प्रकारले यो प्रावधानहरू मिलाइदिनु भएकोमा हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई एकदमै हामी उहाँलाई हृदयबाट नै हामी धन्यवाद दिन चाहन्छौँ किनभने उहाँले नै हाम्रो यो चालकहरूको समस्यालाई हेरेर बुझेर आज उहाँले नै यसरी हामीलाई एपोइन्टमेन्टहरू मिलाइदिएको छ र अब भोलि यसरी नै फेरि 12 बजीको टाइममा फेरि हामीलाई एसपी साहबसँग हाम्रो भोलि एउटा त्यहाँ पनि हाम्रो मिटिङ छ र यही त्यहाँ पनि हामी यही गाडीकै विषयहरूमा यो हाम्रो यो जुन चाहिँ पार्किङ विषयहरू भयो यो गाडीको चेकिङ विषयहरू भयो यो कतिवटा विषयहरू लिएर फेरि हामी भोलि उहाँहरूसँग फेरि मिटिङ बसेर र जति सक्दो चाहिँ अब यो जुन चाहिँ दशहराहरू है दिवालीहरू आउँदैछ अब यो टाइममा चाहिँ अब हाम्रो चालक दाजुभाइहरूलाई एकदमै साह्रो परिरहेको हुन्छ होइन अब कतिवटा कुरो पैसा रुपियाँको भयो अन्त यो टाइमभरिमा चाहिँ अलिकति हामीलाई गाडी अलिकति मजाले कुद्नु दियो भने चाहिँ अब हामी कमाएर चाहिँ अब कतिवटा कुरो मेन्टेनहरू गर्न सक्छौँ र यसमा अब हामीलाई अहिले अहिलेसम्म पनि अब कुनै प्रकारको एउटा त्यो सपोर्ट भन्ने छैन र यो सपोर्टकै लागि चाहिँ आज हामीले डिएमसँग पनि बात गरेको छौँ अनि अब हामी भोलि एसपीसँग पनि हाम्रो 12 बजीको मिटिङ छ र भोलि त्यस मिटिङ पश्चात फेरि त्यहाँबाट के कस्तो है हाम्रो निम्ति एउटा राम्रो खबर आउँछ या कस्तो खबर आउँछ फेरि हामी प्रेस मार्फतै हामी तपाईँहरूलाई फेरि जनाउनेछौँ.